नमस्कार, म पल शाह। आज जाहेरी परेको तीन चार दिन भयो होला र सबैले भन्नु भएको छ किन कहाँ गयो के गयो कस्तो भयो के छ अवस्था। म मेरो अवस्था ठिक छ अहिले, तर ढिलो किन गर्नु गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु, घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो र घरमा चाहिँ अब म प्रहरीसम्म पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउनसक्छ नि घरमा होइन व्यवहार मिलाउनु पऱ्यो, किनभने अब गार्जियन भनेकै म एक्लै हो कि घरमा, बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो हो, सो सबै मिलाउँदै थिएँ। मेरो यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त अब तपाईँहरूलाई भन्ने कुरा नि भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन, यसको लागि माफी माग्न चाहन्छु। तपाईँ मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ आइ एम एक्सट्रिमली सरी यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु, आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु र म बेकसुर छु एकदमै, हुन्छ नि पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ, म त्यो पनि भनेछु सम्मानित अदालतमा, ठिक छ ओके। र मेरो एउटा इच्छा थियो, यो तीन चार वर्षदेखिको एउटा सपना थियो, हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थिएँ र मैले सुने अनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेर मलाई एकदमै खुसी पनि लाग्छ। मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने, त्यो चाहिँ पुरा भएन र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरीसम्म गएपछि त्यो सम्भव होला नहोला नहोला पनि, नेपाल कानुनलाई पनि नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई, नेपाली फिल्म मेरै फिल्म म यस्तो गीत हाउँछु दुई र मेरो टिमसँग बसेर हेर्नु मन छ अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला ओके, त्यही भन्न चाहन्छु। र नेपाली फिल्मले माया गर्नुभएको छ र मलाई पनि माया दिइराख्नु भएको छ र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु र यति भन्न चाहन्छु, म बेकसुर छु, म निर्दोष छु, थ्याङ्क यू।